यो मैले एक डेढ वर्ष अगाडि सिकेको गीत हो नेपथ्यको. कसैले युट्युबमा प्लिज नेपथ्यको एउटा गाउन भनेको थियो अनि आई वाज लाइक मलाई नेपथ्य के हो को थाहै थिएन, तर मैले एउटा सिकेँ. नेपथ्य ब्यान्ड ओके. बस्यो त्यो मिठो बोलीले माया साथैमा उडायो रेलैले उडायो रेलैले उडायो रेलैले उडायो रेलैले चरी मर्यो सिसैको बोलीले चरी मर्यो सिसैको बोलीले माया बस्यो त्यो मिठो बोलीले माया साथैमा उडायो रेलैले उडायो रेलैले उडायो रेलैले उडायो रेलैले. टाउको माछा कोही गन्न सक्दैन टाउको माछा कोही गन्न सक्दैन जातै सानो मायामा हुँदैन माया साथैमा उडायो रेलैले उडायो रेलैले उडायो रेलैले उडायो रेलैले. धन्यवाद पिटर. तपाईँले नेपाली भाषा गीत त गाउनुहुन्छ, भर्खर जुन गीत गाउनुभयो नि हजुर, यसको अर्थ बुझ्नुहुन्छ? चरी मर्यो शिष्यको गोलीले के भने? त्यसको चाहिँ अब चरी मर्यो शिष्यको गोलीले त्यो काइन्ड अफ जे पाए त्यही होइन एक हिसाबले. त्यो त्यो गीतको मेन कुरा चाहिँ त्यो केटा केटीसँग भाग्न थालेको छ होइन, त्यो जात नमिलेकोले. अनि सुरुमा त्यस्तै तालको माछा कोही गर्न सक्दैन, नो वन क्यान काउन्ट द फिस इन द सी, अनि जातै सानो मायामा हुँदैन. जातै सानो मायामा हुँदैन भने के हो? यु क्यानट ह्याभ लभ नेपालीमा भनौँ कि इङ्ग्लिस माया मिल्दैन, जातै सानोसँग बिहे गर्न मिल्दैन भनेको त्यस्तै. दाजपात मान्नुहुन्छ कि मान्नुहुन्न पिटर? म त मान्दिनँ, अब खासै हाम्रो देशमा जातै छैन, के मान्ने होइन. अब हामी विश्वमै जात नहोस् भन्छौँ हामी, एउटा पुरुष एउटा महिला फेरि जात होस् भन्ने भन्ने भन्छौँ हामी होइन. तपाईँ स्वर सम्राट नारायण गोपालदेखि ऱ्यापर यमबुद्धको गीतसम्म गाउनुहुन्छ, हेर्नु त तपाईँको रेन्ज नि. नारायण गोपाल एकदम स्वर सम्राट यमबुद्ध अहिलेको सेन्सेसन, यस्तो भेराइटी छ. आफूले आफूलाई अब ठ्याक्कै नेपाली वर्ड नेपाली शब्द मलाई पनि आएन, भर्सेटाइलले के भन्छ थाहा छैन मलाई. आफूले आफूलाई भर्सेटाइल गायक भन्नुहुन्छ कि हुँदैन? खोइ होला, अरूले भन्नुपर्छ होला होइन. अब जे राम्रो लाग्छ त्यही गाउँछु, कहिले काहीँ ऱ्याप, कहिले काहीँ सेन्टिमेन्टल पुरानो गीतहरू, कहिले काहीँ गिटारसँग हार्मोनियमसँग पनि गाउँछु कहिले काहीँ. तपाईँले मादल बजाएको नि मैले देखाएको थिएँ. मादल पनि बजाउँछु, मैले त्यो सानोमा सिकेको. एक्चुली मेरो पहिलो गीत चाहिँ मादलसँग मिल्ने गीत थियो होला, जस्तो लाइक पानको पात समथिङ त्यस्तै होला. पानको पात आउँछ तपाईँलाई? हल्का आउँछ, त्यति आउँदैन. सानोमा गाएको थिएँ, अब ठुलोमा गाउनुहोस् न. कतिको त्यो सानोमा जति दम थियो मलाई फर्स्ट पार्टको मात्रै आउँछ है. ल बरु म सिकाइदिन्छु पानको पात. पानको पात पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, त्यस्तै त्यो ट्युनिङ पनि आएन. ठिकै छ ठिकै छ ठिकै छ. नारायण गोपाल स्वर सम्राट नारायण गोपालको गीत तपाईँले गाउनुभयो होइन, उहाँको एउटा गीत सुनौँ मलाई. मलाई हो एकदमै हुन्छ, म गाउँछु ल. यो म प्राय जसो म केपोसँग गाउँछु, म ट्राई गर्छु या केपो बिना. केही मिठो बात गर रात त्यसै ढल्किँदैछ, केही मिठो बात गर रात त्यसै ढल्किँदैछ, भरे फेरि एकान्तमा
रुनु त छँदैछ केही मिठो बात गर रात त्यसै ढल्किँदै छ रमाइलो कुरा गर सपनाको कुरा गर रमाइलो कुरा गर सपनाको कुरा गर सँगसँगै बिताएको सम्झनाको कुरा गर सम्झनाको कुरा गर दुःख छोड दुःखलाई त जिन्दगानी बाँकी छ धन्यवाद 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 केही मिठो बात गर रात त्यसै ढल्कँदैछ के भन्यो यो त्यो भनेको चाहिँ मिठो कुरा गर न रात ढल्किँदैछ होइन त्यो साँझमा चाहिँ किन रोमान्टिक कुरा गर्छ नि त होइन रोमान्टिक गीत हो नि त होइन उसले नारायण गोपालले उहाँले चाहिँ फेमस राजाको कसलाई गाएको होला मैले त्यो सोचमा नारायण गोपालले यो अर्को लाइन पनि भन्नुभएको छ भरे फेरि एकान्तमा रुनु त छैछ के भनायो पिटर एकान्तमा रुनु त छँदैछ भनेको चाहिँ पछि छुटिन्छ भनेको छ होइन पछि गीतमा छुटिनु त छँदैछ भन्छ होइन त्यस कारणले गर्दा चाहिँ उनीहरूको आई ग्यास उनीहरूको पनि रोमान्स मिलेन जस्तो लाग्छ मलाई त्यो हो कि होइन थाहा छैन त्यस्तै लाग्छ मलाई रुनु त छैछ अब हामी रुनु छैन हाँस्नु छ हेर्नुहोस् जब ब्रेक बज्छ हामीलाई खुसी हुन्छ होइन सो अहिलेको एउटा ब्रेक लिन्छौँ र ब्रेक पश्चात हामी अहिले इन्स्टान्ट सेलिब्रिटी हुनुभएको छ युट्युबमा तपाईँ यो सेलिब्रिटीलाई कसरी ह्यान्डल गरिराख्नु भएको छ अहिले कार्यक्रम सिद्धिएपछि फोटो खिचाउनु पर्छ भनेर मलाई एमसीआईबाट धेरैजनाले भनिरहेका छन् नजानलाई कहीँ पनि ठिक छ अहिले भने हामी ब्रेक लिँदैछौँ ईश्वर फेरि नेपाली गीतसँग पिटरको मिथ विशेष कार्यक्रम हामी सञ्चालन गरिरहेका छौँ र कहीँ नजानु होला त्यो गिटारको स्ट्रिङमा फेरि पनि पिटरको औँलाहरू चल्नेछौँ चलेको हेर्न चाहनुहुन्छ ब्रेक पश्चात फेरि आउनुहोला पुनः स्वागत छ ईश्वर फेरि नेपाली गीतसँग पिटरको मिथ विशेषमा र पिटरसँग हामी वार्तालाप गरिरहेका छौँ सकेसम्म शुद्ध नेपाली बोलेर पिटरलाई अप्ठ्यारोमा पार्ने प्रयास हाम्रो जारी छ पिटर पुनः स्वागत छ शुद्ध नेपाली सकेसम्म पिटरलाई बोलाऊ भन्ने हाम्रो चाहना हो कहाँ गएर आउँछ पिटर आउँछ सुनाऊ त ल सबै चाहिँ आउँदैन कतिसम्म आउँदैछ ल हेरौँ जतिसम्म आउँछ भन्छ है क ख ग घ अनि त्यसपछि ऋण के हुन्छ अर्डरमा चाहिँ आउँदैन आउनु त आउँछ लेख्न आउँछ पढ्न आउँछ तपाईँले लेख्न पनि आउँछ पिटर नेपालीमा लेख्न आउँछ मैले आफै सिकेको आफै सिक्नु भएको कहाँबाट सिक्नुभयो त्यस्तै अब भाषा सिक्दाखेरि लेख्न लेख्न पढ्न सिक्यो भने बोल्न पनि सजिलो हुन्छ भनेर चाहिँ मैले सिकेको फेरि यताउति देखिन्छ होइन लाइक रोड साइन्समा सबै अनि मेरो आफ्नो एउटा किताब थियो अनि मलाई त्यो पढ्नमा लागेको थियो मैले सिकेँ जब तपाईँ नेपाली भाषा बोल्नुहुन्छ नि नेपालमा नेपाली भाषा बोल्नु जस्तो तपाईँसँग कसैले कुरा गर्दा अङ्ग्रेजीमै बोल्छ तर नेपालीमा उत्तर दिनुहुन्छ होला होइन कहिलेकाहीँ त्यस्तै हुन्छ प्रतिक्रिया कस्तो आउँछ रियाक्सन कहिलेकाहीँ केही रियाक्सन आउँदैन कहिलेकाहीँ अलिकति के तपाईँले नेपाली बोल्नु आउँछ भन्छन् अनि कहिलेकाहीँ ए खुइरेले नेपाली बोलेको भन्छ बच्चाले भन्छ खुइरेले नेपाली अस्ति मैले एउटा बच्चालाई त्यस्तै कान गाली दिएँ होइन उसले पैसा गिमी डलर गिमी रुपियाँ भने मैले त्यसरी पैसा माग्ने होइन होइन हाई हेलो भन तर पैसा नमाग है ए नेपाली बोल्छ गाली गर्न आउँछ फिचर नेपाली आउँछ कहिले काहीँ गर्छु सेन्सर गाली पनि गर्नुहुन्छ त्यति गर्दिनँ अब के हो टेलिभिजनमा त गाली बक्नु पाइँदैन हेर्नुहोस् यहाँ बी भन्ने सिस्टम छैन नत्र त गाली सुनाउनु न भने त मिल्दैन ठिक छ सोचिदिएपछि हामी गाली के आउँदो रहेछ हामी थाहा पाउनेछौँ फिचर तपाईँले वी हेभ टु एक्सेप्ट होइन तपाईँ किसिमले सेलिब्रेटी हुनुभएको छ युट्युब फेसबुकको कारणले गर्दाखेरि धेरैले फलो गरिराख्नु भएको छ तपाईँलाई फ्यान पेज छ तपाईँको तपाईँको फ्यान फ्यान पेज पनि छ तपाईँको मैले अस्ति देखेँ आवाज के हो फ्यान पेज बनायो मेरो लागि तपाईँको आफ्नै पेज छ आफ्नै फेसबुक पर्सनल पेज पनि छ फ्यान फ्यान पेज पनि छ होइन त्यो देख्दा कति खुसी लाग्छ पिटरलाई
खुसी लाग्छ सबै यस्तो एक्चुअली एउटा अमेजिङ कुरा छ मेरो युट्युबमा अहिलेसम्म म सबै कमेन्ट्स हेर्छु अहिलेसम्म मेबी एउटा दुईवटा मात्रै काइन्ड अफ नेगेटिभ कमेन्ट छ प्रायः जस्तो सबै एकदम राम्रो एकदम इन्करेजिङ पोजिटिभ यस्तो राम्रो गीत गाउनु भएको थ्याङ्क यू यस्तो खालको एकदम पोजिटिभ कमेन्ट्स मात्रै आउँछ सो मलाई एकदम खुसी लाग्छ मलाई एकदम इन्करेजमेन्ट फिल हुन्छ एउटा रमाइलो कुरा के छ भन्दाखेरि तपाईँले जब जसको जुन गायकको तपाईँले गीत गाउनुहुन्छ जुन ब्यान्डको गीत गाउनुहुन्छ त्यो गीत तपाईँले गाएपछि त्यो ओरिजिनल गीतको भ्युअरसिप झन् बढिरहेको छ कि त्यो चाहिँ हामीले पत्ता लगाएको कुरा यो चाहिँ खुसी लाग्छ नेपाली गीत गाइदिनु भएको छ एक किसिमले यो प्रबर्धन पनि भइरहेको छ नेपाली गीतको होइन अनि मातापिताले के भन्नुहुन्छ त तपाईँले नेपाली गीत गाएको देख्दा कस्तो प्रतिक्रिया दिनुहुन्छ खुसी हुनुहुन्छ एकदम लाइक अङ्ग्रेजी गाना छोरो किन नेपाली गाइरह भन्नुहुन्न त्यस्तो भन्नुहुन्न भन्नुहुन्न कहिले एकदम एकदम ह्याप्पी हुनुहुन्छ अस्ति मेरो मम्मीले मेरो कान्तिपुरको फेसबुक त्यो फेसबुकमा पनि त्यो पोस्ट गर्नुभएको थियो लाइक आइ एम सो प्राउड अफ माई सन भनेर सो मलाई यस्तो खुसी लाग्छ मेरो मम्मी ड्याडीले मेरो जुनसुकै कुरामा मलाई सपोर्ट गर्नुहुन्छ मलाई विश्वास गर्नुहुन्छ आमाले फेसबुकमा त्यो इन्टरभ्यूहरू पोस्ट गर्नुहुन्छ गर्नुभएको थियो यो इन्टरभ्यू छिटै पोस्ट गर्नुहुन्छ गर्नुहुन्छ होला मम्मीले मलाई पनि चिन्नुहुन्छ मम्मी म चाहिँ अनुज थापा है पिटरको अबको साथी पिटर अहिले नेपालमा चाहिँ के गर्दै हुनुहुन्छ अहिले म अनुसन्धान गर्दैछु के विषयमा मेरो मास्टर्स थिसिस चाहिँ इन्भाइरोमेन्टल साइन्स वातावरण विज्ञानमा त्यसको लागि म जुम्लामा विशेष एक महिना जुम्लामा बसेँ अनि त्यहाँ इन्टरभ्यूहरू गरेँ गाउँ गाउँमा फुड सिक्युरिटी अनि फुड सिक्युरिटी भनौँ त्यसमा रिसर्च गर्दै हुन्छ अनुसन्धान गर्दै हुन्छ अनुसन्धान गर्दैछु एउटा अनुसन्धान तपाईँसँग गर्नु मन लागेर मलाई तपाईँले साथी भन्ने गीत गाउनु भएको छ हजुर यमबुद्धको है एकदमै लोकप्रिय गीत हो यो ऱ्याप हो यमबुद्धको एउटा ईश्वर डेमानी कहिलेका हामी अलिकति के भन्छौँ नि नचाहिने काम गर्छौँ क्या त्यो नचाहिने काम चाहिँ अब पिटरसँग गर्नु मन लाग्यो तपाईँले आफैले त गाउनु भएको छ त्यो गीत होइन अब हामी त्यो यहाँ ब्याकग्राउन्डमा प्ले गरिदिन्छौँ गिटार तपाईँको हातमा छ सिङ्क गर्नु पर्यो त्यसको त्यसको ठ्याक्कै तपाईँले यहाँ भिडियो प्ले हुन्छ तपाईँले ठ्याक्क गाउनु पर्यो ओके सकिन्छ सक्छु ल गिटार रेडी गर्नुहोस् त्यो गिटारसँग खासै मिल्दैन नि त थाहा छैन ठिकै छ गीत हामी प्ले गर्छौँ तपाईँले त्यो ऱ्याप हान्नु पर्यो हान्छु साँच्ची हान्नुहुन्छ हान्छु नि त मैले त्यहाँ हानेको नि त फेरि हान्छु नि त लाइभ पो हान्नुपर्छ रेकर्डिङ होइन हानिहाल्छु नि त ल हेर्नु कतिको हान्नु जस्तो त्यो ऱ्याप चाहिँ हामी हेर्छौँ अनि त्यो ऱ्याप एडिटिङ हुँदैन त्यो लाइभ हो ओके रेडी हुनुहुन्छ तयार हुनुहुन्छ ओके हिमबुद्धको त्यो ऱ्याप हानु मलाई कतिको ऱ्याप हान्नुहुन्छ पिटरले त्यो हेर एकचोटि हेरिहालौँ भोल्युम अलिक ठुलो पारौँ मैले सुनिरहेको छैन अलिक ठुलो पारिदिउँ अलिकति अडियोमा प्रब्लम भयो सर प्राविधिक गडबडी भन्छ यसलाई भान्ने हाम्रो राम्रो थियो भन्ने उसले एक दिन चुरा चल्काइ सोध्यो ओए खाने मैले पनि ताने सङ्को चाहिँ नमाने दिन बित्दै गयो अनि लाग्यो त्यसको बानी बिस्तारी खुलतमा फसियो जानी नजाने गाजा अनि गोटी सामान र पानी यो पछि त्यो पछि त्यो दामी झ्याप नभए दिन पनि राम्रै नलाग्ने त्यसपछि फेरि कहिले उस्तै रहेनौँ हामी नहोलो सँगै आज तर म तर तेरो सम्झना यो मनमा छ साथ छोड्ने छैन भन्थ्यौ कहिले तर साथी निकै एक्लो छु अहिले नहोलो सँगै आज तर म तर तेरो सम्झना यो मनमा छ साथ छोड्ने छैन भन्थ्यौ कहिले तर साथी निकै एक्लो छु अहिले लागु पदार्थमा डुब्दै गयौँ गलत निर्णय खराब परिणामको शिकार भयौँ कतिलाई लुट्यौँ कुट्यौँ कतिलाई ठग्यौँ आफ्नै आमा बुवासँग झर्क्यौँ आफैमा लड्यो तर खान छोडेनौ बिस्तारै हामी एकअर्कासँगै बोलेनौ सोध्ने गर्थे साथीभाइले हाम्रो बारेमा उभिन मलाई एक रति राम्रो लागेन अब म सबै त्याग्ने मैले बाचा गरेँ मेरो बाल्यकालदेखिको मिल्ने साथी हाम्रो मित्रता अरू सम्बन्ध भन्दामा